Good morning, class 10. In our last class, we have done cell cycle, and you all know that cell cycle consists of two phases, that is interphase and M-phase. M-phase. Interphase, which is the longest phase, and I have already told you all that it is the most active phase of cell cycle. हामीले पहिलाको क्लासमा तिमीहरूलाई सेल साइकलको विषयमा पढाउँदै थियौँ म र इन्टरफेज र एम फेज मल्टिप्लिकेसन फेज सेल साइकलको दुईटा फेज छ लङ्गेस्ट फेज इन्टरफेज भनेर हामीले पढ्यौँ जुन चाहिँ इन्टरफेजको सब फेजहरू G1, S र G2 फेजको विषयमा पनि पढ्यौँ G1 इट्स अ ग्रोथ फेज ग्रोथ साथसाथै सिन्थेसिस अफ RNA एन्ड प्रोटिन हुन्छ S रिएप्लिकेसन अफ क्रोमोजोम बनिन्छ यहाँनिर त्यसको विषयमा पनि पढ्यौँ हामीले एन्ड G2 फेरि ग्रोथ फेज हो र यो चाहिँ हामीले पहिलाको क्लासमा गरिसकेका थियौँ र आज हाम्रो एम फेजमा दुईटा छ माइटोसिस र मियोसिस र माइटोसिसको विषयमा पढ्दैछौँ हामी आज Mitosis division, which is also known as body cell division or equational division or indirect division. Mitosis division लाई body cell division पनि भनिन्छ, equational division पनि भनिन्छ अथवा indirect cell division पनि भनिन्छ र यो चाहिँ हाम्रो somatic cell or body cell मा पाइन्छ यो डिभिजन र एक खेप सेल माइटोसिस डिभिजन हुँदा टु डटर सेल्स आर प्रोड्युस्ड दुईटा डटर सेल प्रोड्युस हुन्छ र दुईटा डटर सेल जुन प्रोड्युस्ड भएको छ दे आर क्वालिटेटिभली एन्ड क्वान्टिटेटिभली सिमिलर भन्नुको मतलब चाहिँ क्वालिटेटिभली मिन्स दे कन्टेन सेम कम्बिनेसन अफ जिन उनीहरूको जिन को कम्बिनेसन जुन छ त्यो एउटै प्रकारको हुनुपर्छ एन्ड क्वान्टिटेटिभली मिन्स दे कन्टेन सेम नम्बर अफ क्रोमोजोम हुनुपर्छ जस्तै फर इक्जाम्पल मदर सेलमा 46 नम्बर अफ क्रोमोजोम छ भने दुईटा डटर सेल जुन बनिँदैछ त्यसमा पनि 46 चाहिँ भएको हुनुपर्छ फेरि एकखेप बुझाइन्दैछु माइटोसिस डिभिजन जुन डटर सेल प्रोड्युस्ड हुन्छ डटर सेलमा चाहिँ जिन कम्बिनेसन सेम हुनुपर्छ मदर सेल र नम्बर अफ क्रोमोजोम पनि सेम हुनु पर्यो फर इक्जाम्पल मेरो एउटा ओम्लीको सेल डिभाइड हुँदैछ भनेपछि मेरो ओम्लीको सेलमा हामी ह्युमनमा दे आर 46 नम्बर अफ क्रोमोजोम त्यो सेल डिभाइड भएर बनिँदैछ अर्को सेल भन्यो भने त्यसमा पनि 46 नम्बर अफ क्रोमोजोमै आएको हुनुपर्छ त्यो कारणले गर्दा माइटोसिस डिभिजनलाई इक्वेसनल डिभिजन भनेको फेरि एकखेप बुझाइन्दैछु माइटोसिस डिभिजनलाई किन इक्वेसनल डिभिजन भनेको रहेछ भन्दाखेरि डटर सेल कन्टेन सेम नम्बर अफ क्रोमोजोम एज मदर सेलमा जतिवटा क्रोमोजोम छ त्यति नै डटर सेलमा पाइन्छ त्यो कारणले गर्दा उलाई इक्वेसनल डिभिजन भनेको र यहाँ मैले लेख्दैछु छु why mitosis division is known as equational division मैले के लेख्दैछु छु यहाँ भन्दाखेरि during mitosis division the two daughter cells produced are qualitatively and quantitatively similar to the original mother cell qualitatively भनेको बुझ्यो जिन कम्बिनेसन एउटै हुनुपर्छ क्वान्टिटेटिभली भनेको नम्बर अफ क्रोमोजोम सेम हुनुपर्छ र त्यो कारणले गर्दा माइटोसिस डिभिजनलाई इक्वेसनल डिभिजन भनेको र why mitosis division is known as indirect division अस्ति हामीले अमाइटोसिस को चाहिँ डाइरेक्ट डिभिजन पढ्यौं माइटोसिस चाहिँ इन्डाइरेक्ट डिभिजन किन भन्दाखेरि माइटोसिस डिभिजन हुँदाखेरि नम्बर 1 डाइरेक्टली डिभाइड हुँदैन फर्स्ट न्यूक्लियस डिभाइड हुनु पर्यो न्यूक्लियस डिभाइड भइसकेर मात्रै साइटोप्लाज्म डिभाइड हुनु पर्छ Mitosis division direct division होइन it is indirect division because number 1 first
Division of nucleus is necessary. Division of nucleus divide हुने जुन process छ, that is chirokinesis. Chiro means nucleus, kinesis means to divide. पहिला चाहिँ को डिभाइड हुनु पर्दो रहेछ, न्यूक्लियस डिभाइड हुँदा रहेछ, अन्त मात्रै गएर साइटोप्लाज्म डिभाइड हुँदा रहेछ, which is known as cytokinesis. साइटोप्लाज्म, काइनेसिस भन्नुको मतलब डिभिजन. त्यो कारणले गर्दाखेरि माइटोसिस डिभिजनलाई इन्डाइरेक्ट डिभिजन पनि भन्दो रहेछ. बट इन केस अफ अमाइटोसिस द सेल डिभाइड्स डाइरेक्टली. अस्ति हामीले अमाइटोसिसमा के गर्यो देख्यो, सेल चाहिँ डाइरेक्ट डिभाइड भएको. तर माइटोसिसमा चाहिँ पहिला काइरोकाइनेसिस, त्यहाँदेखि साइटोकाइनेसिस. र काइरोकाइनेसिस हुँदाखेरि, न्यूक्लियर डिभिजन हुँदाखेरि एनिमल सेलहरूमा, प्लान्ट सेलहरूमा स्पिन्डल फाइबर फर्मेसन हुन्छ. अहिले स्पिन्डल फाइबर फर्मेसनको विषयमा तिमीहरूले बुझ्छौ. नेक्स्ट स्लाइडमा. र अस्ति हामीले जुन इन्टरफेजमा मैले तिमीहरूलाई भने S1 फेजमा डिएनए रिएप्लिकेसन अफ डिएनए अर सिन्थेसिस अफ डिएनए हुन्छ भनेर, पहिला यो मदर सेलमा जुन यो एउटा सम्झ इक्जाम्पल यो दिएको मैले, यो क्रोमोजोम जुन छ, यो क्रोमोजोम चाहिँ यसरी दुईटा बनिन्छ. किनभने यो दुईटा छुट्टेर एकवटा पसेर जानु पर्यो नि त डटर सेलमा. पहिल्यै क्रोमोजोम डुप्लिकेट भएर बसिरहेको हुन्छ यसरी. एस फेजमा यो चाहिँ एस फेजमा के हुँदो रहेछ, यो क्रोमोजोमको जुन यो क्रोम्याटिड छ, सिस्टर क्रोम्याटिड फर्म भएर बसेको हुँदो रहेछ. त्यसको लागि मैले यो देखाएको. फेरि बुझाइन्दैछु. क्रोमोजोम आफ्टर इन्टरफेज चाहिँ यस्तो हुन्छ. यहाँ मैले एउटाको मात्रै दिएको छु. र माइटोसिस डिभिजनको सब फेजहरू जुन न्यूक्लियस डिभाइड हुँदाखेरि 4टा सब फेज छ. नम्बर 1 प्रोफेज, मेटाफेज, टेलोफेज एन्ड एनाफेज. माइटोसिस डिभिजनको 4टा फेज रहेछ. नम्बर 1 प्रो, सबसे पहिलाको. सेकेन्ड मेटा, इक्वेटोरियल रिजन सम्झिराख, अहिले बिचमा इक्वल हाफ सम्झिराख न, मेटा. टेलो को अगाडि एना भनेको पुच्छरको छेउको. टेलो मिन्स पुच्छर. फेरि एकखेप प्रो फर्स्ट, मेटा इक्वल, एना पुच्छरको छेउको, टेलो पुच्छर. र माइटोसिसको काइरोकाइनेसिस, न्यूक्लियस डिभाइड कसरी हुँदो रहेछ त्यसको विषयमा अब हामी पढ्दैछौँ. नम्बर 1 प्रोफेज. सबसे पहिला प्रोफेजमा क्रोमोजोम कन्डेन्स भन्नुको मतलब जुन हामीले न्यूक्लियसमा त्यो न्यूक्लियर रेटिकुलम भन्ने डोरी जस्तो चिज हामीले नक्सा बनाउँदा उयो गर्दा देखिरह्यो सेलको, त्यो क्रोम्याटिन चाहिँ जुन छ त्यो कन्डेन्स्ड भएर क्रोमोजोम बनिन्छ. र त्यो क्रोमोजोम जुन छ, त्यो क्रोमोजोम बन्नेर चाहिँ त्यहाँ चाहिँ भिजिबल हुन थाल्छ, देख्न थाल्छ. जुन न्यूक्लियसको हाम्रो त्यो बाहिरपट्टिको बोक्रा भनेर हामीले पढ्थ्यौँ, न्यूक्लियर मेम्ब्रेन र न्यूक्लियोलस डिसअपियर भयो. न्यूक्लियसको मेम्ब्रेन एन्ड न्यूक्लियोलस डार्क स्टेन स्ट्रक्चर जुन हामीले न्यूक्लियसको डायग्राममा देख्थ्यौँ, न्यूक्लियोलस त्यो र न्यूक्लियर मेम्ब्रेन चाहिँ डिसअपियर, बिस्तारै डिजल्भ हुँदै जान्छ. सेन्ट्रोयल, अस्ति मैले सेन्ट्रोजमको विषयमा, अर्ग्यानिलको विषयमा पढाएको छु. सेन्ट्रोजम भन्ने विच कन्सिस्ट अफ 1 पेयर अथवा 2 सेन्ट्रोयल्स, ड्रम सेप, सिलिन्डरिकल सेप भनेर मैले अस्ति पढाएको छु. सेन्ट्रोयल भन्ने त्यो पनि डुप्लिकेट भएर इट मुभ्स टुवर्ड्स अपोजिट पोल, त्यो चाहिँ एनिमल सेलमा हो. र स्पिन्डल फाइबर, प्रोटिन फाइबर बनिनु थाल्छ. तिमीहरूले यहाँनिर हेरेर मात्रै बुझ्नु साह्रो पर्यो भनेर यहाँ मैले नक्सा पनि यहाँनिर तयारी पार्दैछु. आफ्टर इन्टरफेज क्रोमोजोमको स्ट्रक्चर अघि हामीले देख्यौँ. यहाँनिर यो जुन न्यूक्लियसको बोक्रा मेम्ब्रेन छ, यी डिजल्भ हुँदै गयो, यो अनइभन थिकन हुँदै आयो, हराउँदै गयो, डिसअपियर.
यहाँ न्युक्लियसमा जुन धब्बा थियो न्युक्लियोलस त्यो डिसपियर भयो, त्यो पनि हरायो। यो जुन सेन्ट्रोयल छ यहाँ एउटा छ, यो सेन्ट्रोयल जुन छ हामीले अस्ति सेन्ट्रोजम भन्यो, यो सेन्ट्रोजम दुईटा यस्तो सिलिन्ड्रिकल सेपको सेन्ट्रोयलले बनेको छ भनेको थिएँ। यो पनि डुप्लिकेट भएर अपोजिट पोल नर्थ र साउथपट्टि कुद्नु थाल्छ। यसरी यो नर्थपट्टि जान थाल्यो, यो साउथपट्टि। यो चाहिँ किन भएको भन्दाखेरि यसको जुन एस्ट्रल रेज छ, यो प्रोटिन फाइबर, यो फाइबर तन्किँदै जाँदाखेरि एकअर्कामा स्ट्रेस पुस हुँदै गयो, त्यसले गर्दाखेरि अपोजिट पोलमा जानु थाल्यो। र प्रोफेजमा माइटोसिसको फर्स्ट फेजमा के हुँदो रहेछ, दुईटा कुरो हराउँदो रहेछ, न्युक्लियोलस र न्युक्लियर मेम्ब्रेन डिसपियर हुँदो रहेछ, नम्बर 1। 2 नम्बर क्रोमेटिन कन्डेन्स भएर क्रोमोजोम यसरी बनिँदो रहेछ, सेन्ट्रल अपोजिट पोलमा मुभ हुँदो रहेछ र स्पिन्डल फाइबर, यो फाइबर बनिनु थाल्दो रहेछ। र नेक्स्ट हाम्रो सब फेज के थियो, हाम्रो मेटाफेज। मेटाफेजमा स्पिन्डल फाइबर, स्पिन्डल सेप भन्यो भने माथि चुच्चो, बिचमा फुल्लेको, फेरि मुनि चुच्चो, स्पिन्डल फाइबर बनिनु कम्प्लिट हुन्छ। क्रोमोजोम चाहिँ इक्वेटोरियल प्लेनमा बस्छ, इक्वेटर रिजनमा, त्यो जुन गोलोमा बिचमा सेन्टर पोजिसनमा बसेको कारणले गर्दा उसले नाम मेटाफेज पाएको। यहाँ कोरो भन्छ क्रोमोजोम हो, यो एट्याच विथ द स्पिन्डल फाइबर विथ द सेन्ट्रल मेयर। यो क्वेसन माध्यमिकमा सोधिबस्छ, जुन त्यो प्रोटिन फाइबर छ, त्यो प्रोटिन फाइबर चाहिँ क्रोमोजोमको कुन पार्टमा एट्याच हुन्छ भनेर मैले अस्ति क्रोमोजोमको स्ट्रक्चर गराउँदा यो याद गर्नु भनेको थिएँ। सेन्ट्रोमियरमा आएर टालिन्छ। एकखेप यहाँनिर नक्सामा देख्छ, यो सेन्ट्रल अपोजिट पोलमा पुगेर यो स्पिन्डल फाइबर माथि चुच्चो, बिचमा फुल्लेको, मुनि चुच्चो हो, यो चाहिँ भयो स्पिन्डल फाइबर भयो, प्रोटिन फाइबर। क्रोमोजोम, यो क्रोमोजोम इक्वेटोरियल प्लेनमा बस्छ। इक्वेटोरियल प्लेनमा बसिसकेर मैले अहिले के भनेको थिएँ भन्दा, यो जुन स्पिन्डल फाइबर छ, यो प्रोटिन फाइबर चाहिँ क्रोमोजोमको प्राइमेरी कन्स्ट्रक्सन भनेर सेन्ट्रोमियर भनेर मैले क्रोमोजोमको स्ट्रक्चरमा पढाएँ, त्यहाँ आएर टालिन्छ। र यो माध्यमिकमा सोधिबस्छ, इन विच पार्ट अफ क्रोमोजोम स्पिन्डल फाइबर गेट्स एट्याच भनेर, क्रोमोजोमको कुन पार्टमा आएर चाहिँ यो स्पिन्डल फाइबर या अथवा प्रोटिन फाइबर टालिन्छ भनेर। त्यो चाहिँ कहाँ टालिँदो रहेछ, सेन्ट्रोमियरमा। फेरि एकखेप बुझाइँदैछु, मेटा इक्वेटोरियल प्लेनमा बसेको कारणले गर्दा मेटा नाम पाएको हो। र मेटाफेजमा क्रोमोजोम अरेन्ज देमसेल्फ इन इक्वेटोरियल प्लेन, नम्बर 1। स्पिन्डल फाइबर फर्मेसन कम्प्लिट्स, यो जुन स्पिन्डल फाइबर बनिने त्यो कम्प्लिट हुन्छ। सेन्ट्रल रिच अपोजिट पोल, नर्थ र साउथ पुग्दो रहेछ सेन्ट्रल। क्रोमोजोम इक्वेटोरियल प्लेनमा स्पिन्डल फाइबर बनिसक्दो रहेछ मेटाफेजमा। अब नेक्स्ट फेज हाम्रो आयो पुच्छरको छेउको, द्याट इज एनाफेज। एनाफेजमा के हुँदो रहेछ, सर्टनिङ अफ स्पिन्डल फाइबर, त्यो जुन स्पिन्डल फाइबर थियो त्यो छोटिँदै जान्छ। छोटिँदै जाँदाखेरि टेन्सन पुल स्टार्ट हुन्छ, तान्निनु थाल्छ। त्यो तान्ने कारणले गर्दा जुन सिस्टर क्रोमेटिडहरू अघि जुन क्रोमोजोमको त्यो दुईटा निस्केको थियो त्यो चुडिनु थाल्छ र त्यो डटर क्रोमोजोमहरू अपोजिट पोलमा मुभ हुन थाल्छ। यो तिमीहरूले डायग्राममा राम्रो बुझ्छ। यो स्पिन्डल फाइबर छोटिँदै गयो, यो छोटेको कारणले गर्दा यहाँ टेन्सन, यसले मुनि तान्छ, यसले माथि तान्छ। तान्दाखेरि यहाँ है क्रोमोजोमलाई के गरिदियो, सिस्टर क्रोमेटिडलाई के गरिदियो, सेपरेट गराएर डटर क्रोमोजोमलाई आफ्नो आफ्नो पोलपट्टि लान थाल्छ। दिस इज एनाफेज। फेरि एनाफेजमा के हुँदो रहेछ, सर्टनिङ अफ स्पिन्डल फाइबर। यो स्पिन्डल फाइबर छोटिँदाखेरि टेन्सन प्रड्युस भयो। टेन्सन प्रड्युस हुँदाखेरि सिस्टर क्रोमेटिडहरू सेपरेट हुँदो रहेछ। सिस्टर क्रोमेटिड सेपरेट भएर इट मुभ्स टुवर्ड्स अपोजिट पोलपट्टि, आदि नर्थ पोलपट्टि, आदि साउथ पोलपट्टि जानु थाल्दो रहेछ। हामीले माइटोसिस डिभिजनको सब फेजहरू प्रोफेज गऱ्यौँ, मेटाफेज गऱ्यौँ, एनाफेज गऱ्यौँ, लास्ट पुच्छर टेलोफेज गर्नेवाला छौँ। यो टेलोफेज मैले नम्बर 1 मै लेखिदिएको छु। दिस स्टेज इज रिभर्स अफ प्रोफेज।
प्रोफेजको उल्टा भन्नुको मतलब अगाडिको त्यो जुन फर्स्ट सब फेज थियो माइटोसिस डिभिजनको प्रोफेज भन्ने त्यो प्रोफेजमा जो निस्क्यो टेलोफेजमा त्यही चाहिँ हराउँछ प्रोफेजमा फेरि जो हराएको थियो टेलोफेजमा फेरि निस्केर आउँछ फेरि के बुझाइन्दैछु दुईटा अपोजिट फेज हो प्रोफेजमा जो आएको थियो टेलोफेजमा त्यो जान्छ प्रोफेजमा जो गएको थियो टेलोफेजमा त्यो आउँछ प्रोफेजमा हाम्रो दुईटा कुरा हराएको थियो न्यूक्लियोलस र न्यूक्लियर मेम्ब्रेन डिसअपियर भनेर हामीले प्रोफेजमा पढेको थियौं टेलोफेजमा न्यूक्लियोलस र न्यूक्लियर मेम्ब्रेन रिअपियर यो दुईटा हराएको थियो प्रोफेजमा तर टेलोफेजमा यो दुईटा फेरि निस्किन्छ प्रोफेजमा क्रोमोजोम आएको थियो क्रोमोजोम बन्नेको थियो क्रोमेटिन कन्डेन्स भएर तर अब क्रोमोजोम प्रोफेजमा आएको थियो टेलोफेजमा यो क्रोमोजोम अनकोइल्ड भएर बिस्तारै फेरि क्रोमेटिन बनिन्छ फेरि एक बुझाइन्दैछु प्रोफेजमा हामीले के पढ्यौं न्यूक्लियर मेम्ब्रेन र न्यूक्लियोलस डिसअपियर भनेर टेलोफेजमा आएर रिअपियर हुँदो रहेछ यो दुईटा नम्बर 1 2 नम्बर जुन क्रोमेटिन क्रोमोजोममा बन्नेको थियो प्रोफेजमा अब टेलोफेजमा फेरि क्रोमोजोम चाहिँ क्रोमेटिनै बनिन्छ र नक्सा यहाँ छ यो दुईटा जुन अपोजिट पोलमा पुगिसकेर यी न्यूक्लियर मेम्ब्रेन दुईटै डटर न्यूक्लियसमा आयो बिस्तारै यहाँ न्यूक्लियोलस पनि स्टार्ट हुन्छ र यो चाहिँ भयो काइरोकाइनेसिस अन्त फेरि एक बुझाइन्दैछु टेलोफेज चाहिँ अपोजिट अफ प्रोफेज त्यसले गर्दाखेरि राम्रो ध्यान दिनु प्रोफेजमा जे भयो जे आएको थियो टेलोफेजमा हराउँदो रहेछ प्रोफेजमा जो हराएको थियो टेलोफेजमा फेरि निस्किँदो रहेछ र हामी चाहिँ माइटोसिसको काइरोकाइनेसिस यी न्यूक्लियस दुईटा भागमा बाँड्यो अब रह्यो यो ब्लू पोर्सन साइटोप्लाज्म डिभाइड हुनु पर्यो र यो साइटोप्लाज्म डिभिजन अफ साइटोप्लाज्मलाई चाहिँ भन्छ साइटोकाइनेसिस डिभिजन अफ साइटोप्लाज्मलाई के भन्दो रहेछ साइटोकाइनेसिस र साइटोकाइनेसिस चाहिँ प्लान्ट सेलमा अलिक डिफरेन्ट छ एनिमल सेलमा अलिक डिफरेन्ट छ प्लान्ट सेलमा चाहिँ सेल प्लेट फर्म भएर हुन्छ या प्रेग्मोप्लास्ट फर्म भएर हुन्छ यो कसरी हुन्छ भन्दाखेरि यहाँ देखाइदिँदैछु गोल्गी भेसिकल्सहरुको त्यो सबै बीचमा लाइन लाग्न थाल्छ त्यो गोल्गी भेसिकल्स एक्युमुलेट हुन थाल्छ दुईटा न्यूक्लियसको बीचमा जुन चाहिँ बिस्तारै थिकनिङ हुँदै आउँछ त्यसलाई हामीले भन्छौं सेल प्लेट र त्यो सेल प्लेट बिस्तारै थिकनिङ या मोटिँदै आएर चाहिँ दुईटा यी सेल अब छुट्टियो सेपरेट भयो न्यूक्लियस पहिल्यै छुट्टेको थियो साइटोप्लाज्म पनि अब सेपरेट भयो यो चाहिँ भयो साइटोकाइनेसिस इन प्लान्ट सेलमा चाहिँ के हुँदो रहेछ टेक्स प्लेस with the help of formation of cell plate form भएर साइटोकाइनेसिस चाहिँ प्लान्ट सेलमा हुँदो रहेछ एनिमल सेलमा चाहिँ क्लिवेज फरो बिस्तारै यो सेल मेम्ब्रेन एनिमल सेलमा सेल वल पाउँदैन त्यसले गर्दा जुन यो सेल मेम्ब्रेन छ आफै भित्र पस्दै जान्छ दैट इज क्लिवेज फर्म हुँदै जान्छ कुच्चिँदै जान्छ क्लिवेज फरो र डिफरेन्स बिट्विन प्लान्ट सेल र एनिमल सेलको साइटोकाइनेसिसमा हामीले के याद गर्यौं भन्दाखेरि प्लान्ट सेलमा चाहिँ सेल प्लेट फर्म भएर हुँदो रहेछ एनिमलमा चाहिँ क्लिवेज फरो भएर हुँदो रहेछ यो आफै सेल मेम्ब्रेन भित्र पसेर गएर यसै छुट्टिन्छ र यो चाहिँ रह्यो माइटोसिस डिभिजनको लास्ट यो लेसन र अब रह्यो होमवर्क छ यहाँनिर तिमीहरूले यो स्क्रिनशट गरिराख्नु किनभने लोड हुने एकदम प्रब्लम हुँदैछ भए पनि यहाँनिर केही बुझेनौ मलाई टेक्स्ट गर्दा हुन्छ र आजको लागि यति नै हेभ अ गुड डे